साझा सवाल। साझा सवालमा सुभाष कार्कीको नमस्कार। सरकारले खेतबारी, घडेरी र अरू जग्गा सम्बन्धी कानुनहरू एकपछि अर्को ल्याइरहेको छ। नक्सामा सरकारी, वन वा सार्वजनिक भनिने ठाउँमा बसेका भए पनि तिनीहरूलाई समेत जग्गा दिने भन्ने खालको कानुन पनि ल्याएको भनिएको छ। त्यस्तै जग्गा बाँझो राख्नेलाई जरिवाना गराउने अनि खेती गर्ने ठाउँमा घडेरी बनाउन नपाइने कानुन त आइ नै सकेको छ। यी कानुनहरूको कार्यान्वयन चाहिँ अब कसरी हुन्छ र यसले कसलाई के फरक पार्छ? आजको साझा सवालमा यो विषयमा बहस गर्दैछौँ र यो छलफलका लागि चाहिँ ललितपुरमा विभिन्न क्षेत्रबाट 80 जना भन्दा बढी सहभागी आउनुभएको छ। भूमि व्यवस्था मन्त्री पद्मा अर्याल, नेपाली काङ्ग्रेसका सचेतक पुष्पा भुषाल र राष्ट्रिय जनता पार्टीका वरिष्ठ उपाध्यक्ष ब्रिखेश चन्द्रलाल पनि हुनुहुन्छ। कार्यक्रमको सुरुवात चाहिँ म सहभागीबाटै गर्न चाहन्छु। नमस्ते, मेरो नाम हरिमाया जिम्बा। हामी चाहिँ बागमती थापाथली बागमती किनारमा बसेको चाहिँ 14 वर्ष भयो। हामीलाई भोट माग्ने बेलामा चाहिँ भोट हाल्नु तपाईँहरूले चाहिँ हाम्रो चाहिँ सरकार आयो भने हामीले चाहिँ तपाईँहरूलाई यहाँ लालबुर्जा दिन्छ भन्थ्यो। अहिले सर्वहारा जनता भन्ने पार्टीको चाहिँ अब सरकार पनि आएको छ। अब आउँदाखेरि चाहिँ अब हामी चाहिँ अब हामीलाई के हुन्छ होइन? मेरो प्रश्न चाहिँ भूमि सुधार मन्त्रीज्यूलाई। बागमती किनार लगायतका खोला किनारका बस्ती भनेका हाम्रा जोखिमका बस्ती हुन्। त्यस्तो बागमती किनारका बसाइहरूलाई उपयुक्त ठाउँमा सरकारको तर्फबाट स्थानान्तरण गर्ने जो अन्यत्र उहाँहरूको बसोबासको बन्दोबस्त छैन, सरकारले सोच्न पर्ने खालका हुनुहुन्छ, उहाँहरूको निम्ति सरकारले सोच्छ। हाम्रो घर धुम्साधाम 1 नम्बर वार्ड। नाम चाहिँ सन्तोषी मल्लिक देवी। मेरो घुटी खेतमा घर छ अनि तल छ अनि पानी आउँछ अनि सबै घर पनि दहाइरहेछ, बाटो पनि दहाइरहेछ। त्यसको छैन, केही छैन। मन्त्रीजी, उहाँ तराईको दलित हुनुहुन्छ। तथ्याङ्कहरूले के भन्छ भने आधा जति तराईका दलितहरूसँग चाहिँ भूमि छैन। उहाँहरूका लागि चाहिँ के गर्नुहुन्छ तपाईँले? वास्तवमा सरकारको तर्फबाट विपन्न भूमिहीन दलितको निम्ति एकपटकको लागि बसोबासको प्रबन्ध गर्न जमिन उपलब्ध गराउने कुरा संविधानको मौलिक हकमा नै लेखिया छ। कानुनको रूपमा पनि त्यसले मान्यता प्राप्त गरिसकेका छ र कार्यान्वयन गर्नको निम्ति नेपाल सरकारको तर्फबाट नियमावली पास गर्ने काम पनि भइसकेका छ। अब हामीहरूले त्यस्ता भूमिहीन दलितहरूको पहिचान गर्ने र उहाँहरूको निम्ति निश्चित क्षेत्रफलमा जग्गा उपलब्ध गराउने अब कार्यान्वयनको दिशामा अगाडि गएको छ। 15 सालमा बिपी कोइरालाले यो वैज्ञानिक भूमि सुधारको जुन कन्सेप्ट अवधारणा लिएर आउनुभएको थियो, उहाँको प्रश्न थियो नि जग्गा कसको जोत्नेको, किसानको, घर कसको पोत्नेको, महिलाको भनेर। त प्रष्ट रूपबाट उहाँले भूमि सम्बन्धी ऐन 21 मा आउनुभन्दा अगाडि नै उहाँले एउटा क्रान्तिकारी भूमि सुधारको एउटा अवधारणा लिएर आउनुभएको थियो। तर अहिले आएर पनि हेर्दाखेरि घर परिवारमा त 6% मात्रै महिलाहरूको अधिकार देखिन्छ, अरू सबै पुरुषहरूको देखिन्छ। अहिलेको भूमि सम्बन्धी ऐन जुन हामीले 8औं संशोधन लिएर आएका छौँ, त्यो संशोधनमा यस्ता लुकेका जुन आवाजहरू छन् त्यसलाई पनि सम्बोधन गर्न जरुरी छ। हस्, धन्यवाद। हजुर, हाम्रो घर सर्लाही जिल्ला। नाम चाहिँ नथुनी राम। हाम्रो सडक छेउमा घर बनाएछ, भूमिहीन छौँ। हामीलाई यही प्रस्ताव राखेको छौँ। हामीलाई अब रोड एक्लै पनि भनिरहेछ, गाउँको मुखियाले उखाड्ने यहाँ जानुपर्छ। कति समय भयो तपाईँहरू त्यहाँ बस्नुभएको? 25 वर्ष भयो त्यहाँ। ब्रिखेशजी, उहाँहरूको समस्या समाधान गर्न चाहिँ तपाईँहरू के गर्नुहुन्छ त? प्रदेश सरकार तपाईँहरूकै छ। अत्यन्तै छिटो चाहिने प्रदेश सरकारले भूमि व्यवस्थापन सम्बन्धी कानुन बनाएर अनि त्यसलाई चाहिने के भनेदेखि कार्यान्वयन चाहिँ गर्छ। मेरो नाम खन्टी दमाई, म सुदूरपश्चिम कञ्चनपुरबाट आएको। हलिया मुक्ति हलिया हुँ। अहिलेसम्म कार्ड मिलिया छ, अब अर्को साल मिल्छ, अहिले मिल्छ, अर्को महिना मिल्छ भनेर भन्नुभयो। हाम्रो केही पनि पुनर्स्थापना केही पनि भएका छैन। मुक्त हलिया र कमैया घोषणा सरकारले गर्यो। व्यवस्थापनको निम्ति विगत 12 वर्षदेखि कार्यक्रम सरकारले अगाडि बढाएको छ। म यो मन्त्रालयमा आइसकेपछि मैले त्यसको डेटा हेरेँ। बितेका 12 वर्षमा हामीलाई लाज लाग्दो रेकर्ड देखिन्छ। सरकारले अब यही आर्थिक वर्षमा फेरि फरक ढङ्गले त्यसलाई सम्बोधन गरेर जाने हाम्रो सोचाइ छ। हवस् त, आजको बहस म यहीँ टुङ्ग्याउँछु। तपाईँ यो बहसलाई हाम्रो सामाजिक सञ्जालहरू फेसबुक, युट्युब, ट्विटर र इन्स्टाग्राममा जारी राख्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।